आइरहेका छौँ। यो औपचारिक पश्चात हाम्रो अनौपचारिक कार्यक्रममा साङ्गीतिक माहौलमा हामी नाच्दैछौँ, रम्दैछौँ, झुम्दैछौँ भन्ने तपाईँहरूलाई यो जानकारी गराउँदै मैले अगाडि पनि दुई तिन पटक एउटा सूचना प्रसारण गरिसकेको छु र पनि नयाँ आउनुभएका महानुभावलाई पुनः यो जानकारी तपाईँहरूको समक्ष गराउन चाहन्छु कि मोबाइल होम अर्थात् गोर्खा मोबाइल होमका प्रोपराइटर विपिन तामाङज्यूबाट आजको यस माघे सङ्क्रान्ति साँझमा जसले टिकट काटेर प्रवेश गर्नुभएको छ उहाँहरूमध्येबाट एकजनालाई JBL फोर स्पिकर प्रदान गर्नुहुनेछ। उहाँ विपिन तामाङज्यूलाई मुनि मुनि धन्यवाद, साथै उहाँको यो मोबाइल होम र अथवा गोर्खा मोबाइल होमको प्रगतिको कामना गर्न चाहन्छौँ र आफ्नो अर्धगति अर्धगति सुरक्षित राख्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो जानकारी पश्चात म तपाईँहरूको माझमा शुभकामना मन्तव्यको लागि निम्ताउन चाहन्छु नेपाल आदिवासी जनजाति महासङ्घ जिवाडी अध्यक्ष श्री नरेश कुमार सुशेलज्यू। शुभकामना मन्तव्य दिनुहुनको लागि म नरेश कुमार सुशेलज्यूलाई अगाडि निम्ताउन चाहन्छु। आजको यस मदन माघे सङ्क्रान्ति 2075 सभापति नेपाल मगर सङ्घ इकाइका अध्यक्ष निवाता कमगरज्यू आजको यस कार्यक्रममा भएर उपस्थित हुनुभएका नेपाली दूतावास इजरायलकी कार्यवाह महामहिम राजदूत आस्था सुब्बाज्यू तथा उहाँका जीवन साथी, त्यसै गरी एनआरएन इजरायलबाट आउनुभएका विशिष्ट अतिथि, एनआरएन इजरायलका कार्यवाह अध्यक्ष शान्ता केवालीजी, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ संरक्षक विभिन्न राष्ट्रिय समुदायबाट उपस्थित हुनुभएका हाम्रो आदिवासी जनजाति महासङ्घ इजरायलमा आबद्ध आबद्धै राष्ट्रिय संस्थाका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्था, धार्मिक, राजनीतिक, सामाजिक, साहित्यिक सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी मिडियाकर्मी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म आदिवासी जनजाति महासङ्घ इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध आबद्धै राष्ट्रिय समुदायको तर्फबाट एकमुष्ट यहाँहरू सबैमा जोगलपा छोले आसिकेले सेवा सेमुना सेवारो आसो फेफला तथा आदिवासी अभिवादन तर्फाउनुहुन्छु, स्वीकार्नुहोला। इजरायलको यस भूमिमा पनि नेपाललाई चिनाउने एउटा नेपाली सांस्कृतिक कार्यक्रम यहाँ हुनेछ। नेपालको राष्ट्रिय पर्व माघे मकर सङ्क्रान्ति र मकर सङ्क्रान्ति भनिरहँदा यो एउटा नेपालको गौरवपूर्ण सांस्कृतिक पर्व हो। यो नेपालको धेरै समुदायहरूले मनाउने गर्छ। यसमा नेवाहरूको पनि चाकु सर्नुपर्छ यही तिथिमा र हामीले विशेष कारणवश यहाँ इजरायलमा चाहिँ समय अनुकूल मिलाएर अलिक ठुलो मनाउन गइरहेका छौँ र आजै भएको हाम्रो किराँती समुदायको उदौली उभौली तथा यही सम्बन्धको पनि म यहाँहरू सम्पूर्णमा शुभकामना हिन्दुमा आशीर्वाद टक्राउन चाहन्छु। अहिले जुन यहाँ सांस्कृतिक कार्यक्रम हुनेछ
एउटा नेपाल बहुजातीय बहुधार्मिक बहुवेशभूषा बहुसांस्कृतिक बहुभाषिक देश भनेर चाहिँ संविधानमै उल्लेख भएको यहाँहरू सम्पूर्णमा जान्ने फ्याक्टै छ। यो माघे मन्त्रालय संक्रान्ति जुन अहिले पर्व भइरहेको छ यसलाई धेरै साथीहरूले जातीय पर्वको रूपमा पनि भनेका छन्। वास्तवमा नेपालमा कुनै पनि जातीय पर्वहरू छैन, त्यो सबै राष्ट्रिय पर्वहरू नै हुन्। किनभने नेपाल एउटा बहुजातीय देश हो, यहाँ नेपालभरि सबैले मनाउने कुनै पनि पर्व छैन नेपालमा। हरेक समुदाय आफ्नै पर्व छ र हामी सहभागी भएर एउटा सद्भावनापूर्वक रूपमा हामीले मनाउँछौँ। त्यस अर्थमा नेपालमा मनाउने सम्पूर्ण पर्वहरू हामी सम्पूर्ण नेपालीहरूको साझा पर्व हो। त्यस कारण यो महोत्सव हिजोले आयोजना गरे पनि यो सम्पूर्ण नेपालीहरूको साझा पर्व भएको हुनाले यो यसलाई जातीय पर्व भन्नु परेन, यो पनि राष्ट्रिय पर्व हो। जातीय पर्व भन्नाले बिना जातिको पर्व कुनै पनि छैनन्। तिज हाम्रो बाहुन जातिहरूले मनाउँछ, दसैँ हिन्दूहरूले मनाउँछ, भपुदा नेवारहरूले मनाउँछ, लिम्बूहरूको आफ्नै पर्व छ भनेपछि सबै जातीय पर्वहरू नै हुन आउँछ। यस अर्थमा कुनै पर्व कुनै समुदायको पर्व जातीय, कुनै समुदायको पर्व राष्ट्रिय पनि हुँदैन। यसकारण हामी सम्पूर्ण समुदायहरूले मनाउने पर्वहरू राष्ट्रिय पर्व हुन्, किनभने संविधानले यसरी व्याख्या गर्छ। नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक भनेको सबैलाई इक्वल बराबर अधिकार दिएको, कुनैको जातीय कुनैको राष्ट्रिय यो नभनोस् भनेर यसरी उल्लेख गरेको हो। हामीले राष्ट्रिय गीतमा पनि यही गाउँछौँ र हाम्रो संविधानको प्रस्तावना पनि यही उल्लेख भएको हुनाले चाहिँ हामीले चाहिँ यस पर्वलाई जातीय भनिराख्नु पर्दैन, राष्ट्रिय पर्व हुन् हामीले यसरी बुझोस्। र त्यसै गरी भाषा पनि हामीले चाहिँ अघि एउटा हाम्रो के मगरसङ्घकी बहिनीले भन्नुभयो, उहाँले चाहिँ मगर भाषामै शुभकामना दिनुभयो, तर उहाँले चाहिँ मगर भाषालाई म जातीय भाषा बोलिन्छु मगर भाषा बोलिन्छु भनेर भन्यो। यसमा चाहिँ अलिकति चाहिँ नमिलेको जस्तो लाग्यो। हरेक भाषाहरू जातीय हुन्, यस अर्थमा नेपाली भाषा भने एउटा कुनै पनि देशमा चाहिँ देशको नामबाट भाषाहरू छैनन्। भारतमा भारतीय भाषा भनेको छैनन्, इजरायलमा पनि इजरायली भाषाहरू भन्ने छैनन्। देशको नामबाट भाषा हुने होइन, जनताको नामबाट भाषा हुने हो। मगरहरूको भाषा मगर भाषा हुन्छन् र नेवारहरूको भाषा नेवार भाषा, तामाङको भाषा तामाङ भाषा, जुन अहिले यो म बोलिराखेको हामी बोल्ने भाषा पनि यो पनि जातीय भाषा हो। यो पनि एउटा चाहिँ हामीले यसलाई पनि सम्मान गर्छौँ, यो पनि सम्मानित भाषा हो। यो पनि एउटा चाहिँ ठस समुदायको अथवा यसलाई चाहिँ पहिला ठस भाषा भन्छन् र पृथ्वी शाहले यसलाई चाहिँ गोर्खा भाषा भनेर गोर्खा प्रकाशन समिति गोर्खा फोरम समेत निर्माण गरेका हुनाले चाहिँ यो पनि एउटा जातीय भाषा हुन्। त्यस अर्थमा यो पनि हाम्रो नेपालको सम्मानित भाषा, मगर भाषा पनि नेपालको सम्मानित भाषा भएको हुनाले हामी सम्पूर्ण नेपालीहरूले बोल्ने भाषाहरू चाहे मगर भाषा होस्, चाहे यो गोर्खा भाषा होस्, चाहे नेवार भाषा होस्, यो सम्पूर्ण नेपालको सम्पत्ति भएको हुनाले नेपालको सम्पत्ति नेपालको संस्कृति र नेपालको गौरव भएको हुनाले कुनै भाषा तल्लो तहको जातीय कुनै भाषा माथिल्लो तहको राष्ट्रिय भन्ने हुँदैन। सबै भाषाहरू नेपालको राष्ट्रिय भनेर चाहिँ अहिले संविधानमै उल्लेख भइसकेको छ। तर यस अर्थमा हामीले चाहिँ हामीले यो माघे पर्व मनाइराख्दाखेरि हामीलाई विवेक जानेर छ भनेर पनि धेरै साथीहरूले भनेको विवेक यहाँ हामीले चाहिँ अहिले चाहिँ कहाँनिर छ भने कुनै जातिको पर्वलाई चाहिँ सरकारले नै बजेट छुट्याएर सरकारले नै चाहिँ अफिसमा राष्ट्रपतिले मनाउने गरेको छ भने कुनै समुदायको पर्वहरूलाई न भाषा छुट्याइएको छ, न बजेट छुट्याइएको छ, न सरकारले माने गरेको छ। यसकारण यहाँ विभेद भयो भने हाम्रो कुरा हो। अब जस्तै अब हामीले धेरै अब हामीले थालेकै कुरा हो, दसैँको लागि एक महिनाको पेसी छुट्याइदिन्छन् तर अरू समुदायहरूको पर्वमा त्यसरी दिने गरेको छैन। यसमा हामीले भन्दै आएको छ, यसमा विभेद भयो हामीले भन्दै आएका हौ। भाषामा पनि अहिले धेरै धेरै मगर भाषा चाहिँ
हाम्रो पैसा दिएको अवस्था छ, यो कसरी भयो त? यहाँ हामीले गर्दा भएको होइन, राज्यको गलत नीतिको कारण भएको हो। राज्यले एउटा भाषाको एउटा जातिको भाषालाई मात्र संरक्षण गर्यो, राज्यले एउटा जातिको भाषालाई मात्र चाहिँ बजेट छुट्याएर नेपालभरिले किताबहरू छापेर वितरण गरे आफ्नै सर आफ्नै लगानीमा, जुन लगानीमा हामी मगरहरूको पनि पैसा परेको छ, नेवारहरूको पनि पैसा परेको छ, जुन यो हामीले गोर्खा भाषा अहिले चाहिँ सरकारले पढाउँछ, यो भाषा पढाउनेले मगरहरूले आफ्नो लगानी गरेको छ, तामाङहरूले आफ्नो पैसा लगानी गरेको छ, नेवारहरूले पैसा लगानी गरेको छ, यसकारण यो भाषा माथि उठेको हो। हामीले भनेको के हो भने भाषामा छुट्याइने जति पनि बजेट छन् त्यो बजेट प्रतिशतको आधारमा सबै जातिको भाषालाई चाहिँ जुन भाषा जति प्रतिशत छन् त्यो अनुसार चाहिँ बजेट विभाजन गरियोस् भन्ने हाम्रो प्रष्ट माग हो। यसमा चाहिँ हामीले चाहिँ कुनै चाहिँ हुनै नसक्ने कुनै असम्भव भन्ने जस्तो हामीलाई लाग्दैन। हामी आदिवासी जनजाति महासङ्घले उठाउँदै आएको र यिनै हुन्। यो त म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु, कुनै पनि जाति अपहित जाति छ भने सबै हामीले चाहिँ सबै जातिहरू समान छ हामी यो भनिराखेका छौँ। यसतर्फमा गुरुङ मगर नेवार बाहुन क्षेत्र क्षेत्री हामी सबै बराबर छौँ, यति बराबर त हामीलाई सबैलाई थाहा छ, यसमा सबैले स्वीकार पनि गरेको छन्। तर गोर्खा भाषा चाहिँ हामीले चाहिँ पढ्न बाध्य गरिएन सरकारले, हाम्रो भाषा चाहिँ गोर्खालीहरूलाई चाहिँ बाध्य गरिएन, त्यसमा विभेद भयो पनि हो। हामीले म नेवार हो तर मलाई सरकारले नेवार भाषा पढाउने, एउटा चाहिँ गुरुङ छन् एउटा तामाङ छन्, तामाङलाई तामाङ भाषा पढाउँदैन, तामाङलाई क्षेत्री जातिको भाषा पढाइरहेको छ, त्यो पनि अनिवार्य गरेर पढ्नै पर्ने, नपढी गरेर स्कुल नै भर्ना नगर्ने भयो। यो कुरा हामीले उठाएका हौँ, राष्ट्रको रूपमा उठाएका हौँ। अब सबैले यो भाषा तपाईँहरूले नै बोल्दैन, तपाईँहरूले नै बोल्दैन भन्ने गर्छन्, जस्तो गुरुङहरूले गुरुङहरूले नै बोल्ने गर्छन्, गुरुङहरूलाई चाहिँ गुरुङ भाषा पढाउनु पर्यो सरकारले शब्द गरेर, हामी भनेका यति मात्रै हो। गुरुङ जातिलाई अरू जातिको भाषा चाहिँ बाध्य गरेर नलागियोस् भन्ने भनेको यो हो कि शैक्षिकाले पनि कुन भाषा पढ्ने भन्ने हुनु पर्यो, अब त्यस्तो पनि छैन। जुन हामीले यो बोल्दै गरेको भाषा थिए पनि सामाजिक भाषा हो, यो यसको मैले अवगन गरेको होइन, यसरी बुझ्नुहोस्। यो भाषा पनि हामीले त्यहाँ शिक्षाले पढ्नु पर्नुपर्छ, तर यो भाषा चाहिँ पढ्नै पर्ने नेवारले, अनि नेवारको भाषा उहाँहरूले पढ्नु नपर्ने भने हामी यो त तलको जाति जस्तो देखियो हो, हामीले भनेको यो हो। मगरलाई चाहिँ यो चाहिँ नेपाली भाषा नाम दिएर चाहिँ नेपाली भाषा नाम दिएर चाहिँ दस जाति अथवा बाहुन आले दस जातिको भाषा हो, यो चाहिँ बाध्य गरेर पढियो पढाइयो, तर मगर भाषा उहाँहरूलाई पढाइएन भन्ने यहाँ विभेद प्रष्ट देखिरहेको छ। यो विभेद यहाँ नेपालीहरूले कसरी नलिएको म अचम्म लागिरहेको छ। यो कुरा हामीले संसदमा बारम्बार उठाइराखेका छौँ यो कुरा, तर यो कुरा चाहिँ अब धेरै साथीहरूले यहाँ न्यायप्रेमी नेपाली जनसमुदायहरू हुनुहुन्छ यहाँहरू बुझ्दै हुनुहुन्छ, यस्तो कुरामा तपाईँहरू मगर तामाङ गुरुङ क्षेत्री बाहुन भएर नसोच्नु, यो कुरामा सबैले चाहिँ यो त जायज कुरा हो है भनेर चाहिँ तपाईँहरू स्वीकार दिएर तपाईँहरूले हामीलाई साथ दिनुहोस्। जबसम्म नेपालमा भाषिक विभेद हुन्छ धार्मिक विभेद हुन्छ नेपाल कहिले पनि समृद्ध हुन सक्दैन। किन सक्दैन भने जबसम्म विभेद भइरहन्छ तबसम्म त्यो देशमा शान्ति आउँदैन, शान्ति नपाएसम्म नेपालमा जस्तो सुकै गए पनि त्यहाँ चाहिँ समृद्धिको बाटो खुल्दैन, किनभने विभेद रहित हुनु पर्यो। हामी इन्डियामा छौँ, यहाँ सबैलाई थाहा भएको हो, तपाईँ इन्डियाको कुनै पनि अफिसमा जानुहोस्, तपाईँलाई इङ्ग्लिस बोल्दा चाहिँ राम्रो कि हिब्रू बोल्दा राम्रो कि अरेबिक बोल्दा राम्रो कि भनेर एकदम सम्मानका साथ सोध्ने गर्छ, चाहे त्यहाँ इङ्ग्लिस बोलोस् चाहे हिब्रू बोलोस् चाहे अरेबिक बोलोस् मतलब छैन, तर सम्मान दिएरै सोध्छ, हिब्रू बोल्ने तल तह अरेबिक बोलेर तल तह त्यो गरेको छैन। नेपाललाई यही सिस्टम लागू गरियोस् भनेर हामीले भनेको हो, किनभने हामी पनि नेपाली हौँ, नेपाली चाहिँ हौँ भने तर हाम्रो भाषा बोल्नु नदिने, संसदमा हाम्रो भेषभूषा बोल्नु नदिने, अनि सरकारले हाम्रो पर्वहरू नमनाउने, यसको हामी विरोध गरेका हौँ। यो कुरा यहाँ सम्पूर्णले न्यायप्रेमी जनताहरूले पनि साथमा साथ दिएर उठाइदियोस् भनेर
हामीले यो प्रश्न चाहिँ शान्तिपूर्ण प्रकारले चाहिँ यहाँ उठाइराखेका छौँ। यो यहाँ सम्पूर्ण जानकारी होस्। त्यसै गरी यहाँ अब यहाँ हाम्रै इकाइकै भनौँ, यहाँ इकाइमा साहित्यिक संस्थाहरू छ, धार्मिक संस्थाहरू छ, राजनीतिक संस्थाहरू छ, साहित्यिक संस्थाहरू छ। इजरायलमा नेपाली साहित्य महासङ्घ भने पनि छन्, म त्यहाँ नेपाली महासङ्घलाई पनि सम्मान गर्छु। तर हाम्रो कुरा के भयो भने नेपाली साहित्य भने पनि त्यहाँ नेपालमा बोलिने सबै भाषाहरू पक्नु पर्यो भनेको हो। नेपाली साहित्य प्रतियोगिता हुन्छ, त्यहाँ नेवार भाषा लिएर गयो, तामाङ भाषा लिएर गयो, शेर्पा भाषा लिएर साहित्य लिएर गऱ्यो भने नेपाली भाषाको दर्जा दिएको छैन। किन यो भइराखेको छ? यदि नेपाली भाषाको साहित्य हो भने नेपालभरिको साहित्यहरू, नेपालभरिको भाषाहरू त्यहाँ पक्नु पर्यो भने हाम्रो नेपाली भाषा साहित्य सम्मेलन किन राख्ने? त्यो त मगर भाषा साहित्य सम्मेलन जस्तै छेत्री भाषा भनेर राख्नुहोस्, गोर्खा भाषा भनेर साहित्य सम्मेलन भन्ने राख्नुहोस्, गोर्खा साहित्य राख्नुहोस्। हाम्रो यदि चाहिँ गोर्खा भाषा, छेत्री भाषा, खस भाषा भनेर तपाईँहरूले साहित्यिक संस्था खोल्यो भने हाम्रो विमान रहनु रहने थिएन, त्यहाँ तपाईँहरूको भाषा मात्रै चल्नुहोस्। मगरले यहाँ मगर भाषाको कार्यक्रम गरिरहेको छ, यहाँ मगर मात्र हामी उठ्यौँ। सबै नेपाली भनेर आइसकेपछि त्यहाँ नेपालको सम्पूर्ण संस्कृति भनेर आइसकेपछि त्यहाँ सम्पूर्ण नेपालीहरू अग्नु पर्यो। नेपाल भनेको यो त मात्र जातिको होइन, यो सबैले प्रश्न पुग्नु पर्यो। म यहाँ सांस्कृतिक कार्यक्रम भइरहेको छ, यहाँ सम्पूर्णमा कुनै एकचोटि आदिवासी कुन राति मार्छौँ इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णमा धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई सत्य भव्य पुर्याउन खटिराख्नुभएका नेपाल मुगर्सन इजरायल लगायत आर्थिक, नैतिक, भौतिक रूपले साथ सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दलहरूमा आदिवासी जनजाति महासङ्घ इजरायलको तर्फबाट र आदिवासी जनजाति महासङ्घ इजरायलमा आबद्ध आजकै राष्ट्रिय समुदायहरूको तर्फबाट म यहाँहरूमा धेरै धेरै माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई सुनिन्दा धन्यवाद। धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष नरेश कुमार श्रेष्ठजीले उहाँले नेपालमा जबसम्म भाषिक र जातीय विभेद हुन्छ तबसम्म नेपाल विकास सम्भव छैन र जातीय भाषालाई पनि सरकारले सम्बोधन गरोस् भन्ने माग राख्दै उहाँबाट यहाँबाट दिएको सम्बन्ध छ। उहाँलाई म पूर्ण धन्यवाद व्यक्त गर्दै म तपाईँको माझमा पुनः नेपाल मगरसङ्घ शाखा इजरायल यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग गर्ने सहयोगीको नाम पुनः म वाचन गर्नेछु, जसमा हुनुहुन्छ सुमिसाई ठकुली। उहाँले जो हाम्रो कार्यक्रमलाई लाग्ने सम्पूर्ण पानीको खर्च भ्याउनुभएको छ उहाँलाई हार्दिक धन्यवाद। साथै उत्तर उत्तर पर्यटनको कामना गर्न चाहन्छौँ। त्यसै गरी किराँत याकुङ चुम्बुङ इजरायलबाट हामीलाई विशेष सेकेन्ड प्रदान गर्नुभएको छ, उहाँलाई यो किराँत याकुङ चुम्बुङ इजरायल परिवारलाई पनि हाम्रो मगरसङ्घ इजरायल परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी तपाईँ समाज इजरायलबाट पनि हामीलाई विशेष सेकेन्ड प्रदान गर्नुभएको छ, उहाँलाई तपाईँ समाज इजरायल परिवारलाई पनि नेपाल मगरसङ्घ शाखा इजरायलको तर्फबाट हार्दिक धन्यवाद। साथै आगामी उहाँहरूको उन्नति प्रगतिको हामी सबै कामना गरिरहन्छौँ। त्यसै गरी हेम समाज इजरायलबाट पनि हामीलाई विशेष सेकेन्ड प्रदान गर्नुभएको छ, हेम समाज इजरायलको पनि आगामी दिनमा उन्नति प्रगतिको कामना गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी नेपाल तामाङ क्षेत्र इजरायलबाट पनि नेपाल मगरसङ्घ इजरायलले एउटा सफलताको निम्ति विशेष सेकेन्ड प्रदान गर्नुभएको छ। नेपाल तामाङ हेदुङ इजरायल परिवारलाई पनि नेपाल मगरसङ्घ इजरायल परिवारको तर्फबाट हार्दिक धन्यवाद। साथी संस्थाको उन्नति अनि प्रगतिको कामना गर्दछौँ। सहयोगीहरूको नाम पश्चात अब अगाडि अतिथि आसनको कार्यक्रमलाई म यहाँ जोड्न गइरहेको छु। म
गर्नको लागि म स्वच्छ गाउँलाई पुनः गाउन चाहन्छु। त्यसै गरी लुकी मोटिनसको अभियान अध्यक्ष श्री मिना बान्धवा राई, साथी मोहानी श्रीमान मोहन श्रीमान, निशान नायक चुनी अतिथिको आश्रम ग्रहण गरिदिनुभएको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो अनौपचारिक कार्यक्रम हुने जानकारी मैले तपाईँहरूलाई अघि नै गराइसकेँ, फेरि पनि गराउन चाहन्छु। र यसबिचमा तपाईँहरूको भाग्य कस्तो छ, तपाईँहरूलाई प्रायोजन गरिएको स्पिकर प्राप्त हुन्छ हुँदैन, सबैले आफ्नो भगवान्लाई सम्झेर गराउनु होला। तपाईँहरूको भाग्य चम्केको छ भने आजको यस टिकट काटेकै पैसाबाट तपाईँहरूले त्यो JBL फोर स्पिकर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूमा चाहिँ को भाग्यशाली छ, उहाँले आजको यस कार्यक्रमबाट विपिन तामाङद्वारा प्रायोजन गरिएको JBL फोर स्पिकर प्राप्त गर्नुहुनेछ। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब माघे सङ्क्रान्ति विशेष कविता लिएर अगाडि आइदिनु हुनुको लागि म नेपाल महासङ्घ शाखा स्क्वाडका सदस्य श्री विद्या थापा महाजीलाई हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला विद्या थापा महाजीलाई। जोडले सम्पूर्णमा म विद्या थापा मगर माघे सङ्क्रान्ति 2075 पाल्नुहुने सम्पूर्ण अतिथि प्रमुख अतिथिज्यू प्रमुख अतिथि कार्यक्रम सञ्चालकज्यू साथै यो उपस्थित भई कार्यक्रम सञ्चालनमा शोभा बढाइदिनु हुन हुनुहुने सम्पूर्णमा हृदयदेखि नै न्यानो स्वागतका साथै नमन अर्पण गर्दछु। हजुरहरूको सामु मैले सानो रचेको एउटा कविता छ माघे सङ्क्रान्ति। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेको दिन त्यो मेरो गाउँ चारैतिर हुस्सुले ढाक्दै चिसो सेरोटेको उपहारमा बाँड्दै गर्दा लाग्थ्यो आकाशमा मडारिन छोडेर बादलहरू मेरो नजिक खेल्न आइरहेका छन्। मेरा बचपनका सहेलीहरू जस्तै अनि ती हुस्सुहरू यसरी मसँग झुमिन्थे, मानौ म कुनै चम्बक हुँ र हुस्सु फलाम याद आउँछ त्यो चिसो मौसमलाई चुनौती दिन आमाले अदुवा हालेर बनाएको चियाको बाबाले धरती भित्र पसेर खनेको तरुलको र खिउ चाकुको तरुल यहाँ पनि पाइन्छ चाकु यता पनि किनेर खान्छ तर खै बाबा त्यो मिठास यहाँ कहिले भेटिन त्यो स्वाद जति खोजे पनि पाउन सकिन बाबा त्यो मिठास यहाँ कहिले भेटिन त्यो स्वाद जति खोजे पनि पाउन सकिन मानव सबैजना युद्धको तयारीमा होमिएका छन्
कोही घर सिगार्न घर निक्दै छन्, कोही गाउँ भन्ने मगमगाउने कवि सेलरोटी बनाउने, उता घर माथिको मन्दिरमा ठुलै घुइँचो छ, भगवान्सँग केही माग्नेको अनि केही गुनासो लिएर जानेहरूको यो सब